साथीहरु नमस्कार अनि हार्दिक स्वागत गर्छौं टीएक्स टिभी नेपाल हेर्दै हुनुहुन्छ। अहिले टिकटकमा दिनौं जसो नयाँ भिडियोहरु ट्रेन्डिङमा पुग्ने गर्दछन्। जुन भिएफएक्स खालको हुन्छ त्यो भिएफएक्स खालको भिडियोमा धेरै नै भ्युज र धेरै लाइक र कमेन्टहरु आउने गर्दछन्। त्यस्तै किसिममा म तपाईहरुलाई आज यो भिडियो बनाएर देखाउँदै छु। अहिले यो भिडियो टिकटकमा निकै नै चलिरहेको छ र साथीहरु यो भिडियो बनाउन निकै नै सजिलो छ। आज म तपाईहरुलाई निकै नै सजिलो तरिकाले यो भिडियो बनाउन जानकारी दिन्छु। त्यसैले तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। मोबाइल इन्टरनेट प्रविधि तथा टेक्नोलोजी सम्बन्धी विभिन्न जानकारीहरु पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा आउने बेल आइकनलाई पनि प्रेस गर्नु होला भन्दै आजको विषयवस्तुतिर लागौं। हो साथीहरु, यो भिडियो बनाउनको लागि तपाईहरुलाई दुईवटा चीजको आवश्यकता पर्दछ। त्यो हो तपाईहरुको मोबाइलमा एउटा काइनमास्टर एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र अर्को एउटा ग्रीन स्क्रिन भिडियो चाहिन्छ। त्यो पनि तल डिस्क्रिप्सनमा छ, त्यहाँदेखि तपाईहरुले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। र काइनमास्टर पनि डिस्क्रिप्सनको लिंकलाई ओपन गरेर डाउनलोड गर्नु होला। त्यहाँबाट डाउनलोड गर्दा तपाईहरुलाई वाटरमार्कको समस्या आउँदैन, फुल भर्जन डाउनलोड हुन्छ। प्ले स्टोरबाट डाउनलोड गर्दाखेरि तपाईहरुलाई वाटरमार्क आउने समस्या हुन्छ र तपाईहरुले काइनमास्टर डाउनलोड गरेर ओपन गर्नुहोस्। त्यसलाई ओपन गरिसकेपछि काइनमास्टर यस्तो किसिमले खुल्छ। काइनमास्टर ओपन गरिसकेपछि यस्तो किसिमले खुल्छ। यस्तो किसिमले खुलिसकेपछि तपाईहरुले यो प्लसको आइकनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि 9:16 को एस्पेक्ट रेशियोमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले मिडियामा क्लिक गर्नुहोस्। मिडियामा क्लिक गर्नुहोस्। मिडियामा क्लिक गरिसकेपछि तपाईहरुले एउटा भिडियो रेकर्ड गर्नुपर्ने हुन्छ, जुन भिडियो यस्तो किसिमको हुन्छ। अथवा यो भन्दा नि राम्रो तपाईहरुले एक्टिङ गर्न सक्नुहुन्छ। यसो हाने जस्तो गरेर यो भिडियो खिच्नु होला। एउटा ढुङ्गो फालेर हानेर खिच्नु होला। यस्तो गरेर तपाईहरुले खिचिसकेपछि यो भिडियो काइनमास्टरमा तपाईहरुले तान्नु हुनेछ। त्यहाँ तानिसकेपछि अब तपाईहरुले यो यता अगाडि लिएर आउनुहोस्। यो भिडियोको सुरुमा लिएर आउनुहोस्। सुरुमा ल्याइसकेपछि लेयरमा जानुहोस्। लेयरमा गइसकेपछि मिडियामा जानुहोस्। मिडियामा गइसकेपछि तपाईहरुले त्यहाँ डिस्क्रिप्सनको लिंकमा एउटा ग्रीन स्क्रिन भिडियो छ, त्यसलाई डाउनलोड गर्नुहोस् र डाउनलोड अप्सनबाट यसलाई क्लिक गरेर यता अगाडि ल्याउनुहोस्। अगाडि ल्याइसकेपछि यहाँ हेर्नुहोस् कोरमा कीको अप्सन छ, कोरमा कीलाई इनेबल गर्नुहोस्। यहाँ साथीहरु यहाँ अरु कलरहरु छ भने त्यसलाई यही ब्लू कलरै राखेर यसमा इनेबल गर्नु होला। यो इनेबल गरिसकेपछि यस्तो किसिमले यो एप देखिन्छ। यहाँ थोरै अझै पर्फेक्ट देखिएको छैन भने यहाँ कोरमा कीमा पुनः गएर तपाईहरुले यो की कलरलाई यसरी एडजस्ट गर्न सक्नुहुन्छ। र काइनमास्टर सम्बन्धी विस्तृत जानकारी लिनको लागि माथि आई बटनमा अथवा तल डिस्क्रिप्सनको लिंकमा अर्को भिडियो छ, त्यसलाई पनि हेर्नु होला। र काइनमास्टर देखि कसरी भिडियो एडिटिङ गर्ने भन्ने बारेमा विस्तृत जानकारी तपाईहरुले त्यो भिडियोबाट पनि पाउन सक्नुहुन्छ। र यसरी राखिसकेपछि यो भिडियो यहाँनेर आउँछ। आइसकेपछि यो माथि राखिदिनुस्। माथि राखिसकेपछि तपाईहरुले एकपटक यसलाई हेर्नुहोस्। यो ढुङ्गो फाल्न लागेको ठाउँ हेर्नुहोस् र यो आँप चुन्न लागेको ठाउँ तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। यो कमसेकम तपाईहरुले 10 सेकेन्डको भिडियो रेकर्ड गर्नु होला। मेरो भिडियो अलि छोटो छ, यसलाई म स्पिड बढाइदिन्छु। यसरी तपाईहरुले 10 सेकेन्डसम्मको भिडियो रेकर्ड गर्नु होला। यहाँ हेर्नुहोस्, पहिला तपाईहरुले ढुङ्गो कहाँनिर फाल्न थाल्नु भएको छ त्यो ठाउँ हेर्नुहोस्। ठाउँ र आँप चुडेको ठाउँ म्याच खानु पर्ने हुन्छ। यहाँ म्याच खाएको छ। यसरी आँपलाई हानेको म्याच खानुपर्छ। तपाईहरुले त्यो ख्याल गरेर आफ्नो भिडियोलाई हेर्नु होला। अब एकपटक म यो प्ले गरेर देखाउँछु कस्तो बनेको छ यो भिडियो भनेर। यहाँ आउँछ, यहाँ आँप हानेर झारेको भिडियो हामीले बनाउनु पर्ने छ। यसलाई थोरै पहिला झरेको छ यो भिडियोलाई अझै थोरै म स्पिड घटाइदिन्छु यसको। यसरी तपाईहरुले म्याच गराउनु होला। पहिला यो भिडियो म्याच गर्नुपर्छ टिकटकमा राख्नुभन्दा अगाडि। यसरी म्याच गर्नु होला। यो भिडियो पर्फेक्ट तरिकाले म्याच भइसकेको छ। अब मेरो भिडियो
र यो भिडियोमा साउन्ड यसमा अलरेडी छ। तपाईहरुलाई यो साउन्ड मन परेन भने यहाँ क्लिक गर्नु, यो भिडियोमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ साउन्डको अप्सन आउँछ, यसमा गएर म्युट गरिदिन सक्नुहुन्छ। अथवा यही साउन्डमा राख्छु भन्नुहुन्छ भने अब यसलाई सेभ गरेर तपाईहरुले टिकटकमा लगेर अपलोड गर्न सक्नुहुन्छ। अब यो भिडियोलाई सेभ र शेयर गर्नको लागि यहाँ साइडमा हेर्नुहोस्, यहाँ एउटा अप्सन छ, अप्सनमा गएर क्लिक गर्नुहोस् र यहाँ गएर एक्सपोर्ट गरिदिनुहोस्। 720 पिक्सलमा राखेर यसलाई एक्सपोर्ट गरिदिनुहोस्। 4 देखि 10 MB सम्ममा यो भिडियो तयार हुन्छ। यसरी एक्सपोर्ट भइसकेपछि यो ग्यालरीमा गएर सेभ हुन्छ। तपाईहरुले टिकटक अकाउन्टमा लगेर सजिलैसँग अपलोड गर्न सक्नुहुन्छ। र साथीहरु, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा आउने बेल आइकनलाई प्रेस गर्नु होला र यो भिडियोलाई अन्य ठाउँमा पनि शेयर गरिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हाम्रो अन्य भिडियोहरुलाई हेर्दै जानु होला। हवस् त, नमस्ते।